जय श्रीमन्नारायण। अहिले हामीहरू यहाँ पूर्वनारायण भगवान्को सन्निधिमा छौँ र केही भगवान्को मन्दिरको विषयमा यहाँ चर्चा परिचर्चा गर्दै हाम्रो पहिले त भगवान्को इतिहास जो पूर्वनारायण भगवान् साक्षात् यहाँ विराजमान हुनुहुन्छ उहाँको उत्पत्ति कुनै भक्त श्रद्धालुहरूकै मुक्तिनाथको यात्राको उपक्रममा मन्दिरमा गइरहेको बेलामा मुक्तिनाथ दर्शन गरेर सायङ्कालीन रानी पौवामा बास गर्दाखेरि काली गण्डकी नदीमा चाहिँ ज्योतिपुञ्ज देखियो सायङ्कालीन सत्रमा र त्यो ज्योतिपुञ्जलाई देखेर त्यहाँ गएर हेर्दा छिपछिपे पानीमा विशाल ज्योति निक्लिएको देख्दाखेरि त्यहाँ केही निशाना राखेर उहाँहरू चाहिँ फर्केर आउनुभयो र अर्को दिन गएर त्यहाँ खोज्दाखेरि विशाल शालिग्राम उहाँहरूलाई भेला पर्नुभयो र त्यस्तो शालिग्रामलाई प्राप्त गरेपछि उहाँहरूले भगवान्लाई लिएर नै जाने इच्छा जाहिर गरेर उहाँहरू लिएर जानुभयो र त्यसरी दर्शनको क्रममा फर्किँदाखेरि काठमाडौँमा पुगिसकेपछि बबरजङ जङ्गबहादुर राणाकी धर्मपत्नीलाई थाहा भयो कि भगवान् यसरी चाहिँ लिएर आएका छन् केही व्यक्तिले भन्ने कुरो र उहाँले बोलाउनु भयो। उनीहरू आएर कुरोकानी गर्दाखेरि र जो भगवान् त्यहाँ विराजमान हुनुहुन्थ्यो उहाँलाई देख्दा उहाँको इच्छा भयो कि भगवान्को सेवा यहीँ राखेर चाहिँ सेवा गर्न पाउन्थ्यो भन्ने मनमा धारणा भयो र उनीहरूले ल्याएको पारिश्रमिक दिने उपक्रममा केही कुरो नमिल्दाखेरि उहाँहरूले हामीहरू अन्यत्र कहीँ लान्छौँ हामीहरूले चाहेको पैसा पाउँछौँ भन्ने यस्तो अभिलाषाले उहाँहरूले चाहिँ जुन उसमा चाहिँ टोकरीमा या डोकोमा लिएर आउनु भएको थियो भगवान्लाई राखेर त्यो डोको उहाँहरूले एकजनाले नै दुई दुईजनाले उठाउँदा पनि उठाउनु नसकेपछि भगवान् साक्षात् यहाँ पाल्नु भएको रहेछ भनेर चाहिँ उहाँले भगवान्लाई त्यहाँ स्थापना गर्नुभयो र भगवान्लाई अब नित्य यहीँ सेवा गर्ने र ब्राह्मणहरूलाई बोलाएर भगवान्लाई देखाउँदाखेरि उहाँहरूले चाहिँ पण्डितजीहरूले ज्योतिषीहरूले चाहिँ भगवान्को द्वितीय अवतार मत्स्य पूर्व वराह मानव हरि श्रीवाम भार्ग भनेर चाहिँ पूर्व अवतार कछुवाको अवतार भगवान्को स्वरूप जसमा भगवान्का नेत्र नासिका मुखारविन्द कर्ण यज्ञोपवेत करधनी र नाभिचक्र र भगवान्का बाहुलीका चिन्ह शालिग्राम भगवान्मा विद्यमान प्रष्ट रूपले अहिले पनि हामीहरूले अभिषेकको बेलामा दर्शन गर्न सकिन्छ यहीँ बाहिर जगमोहनबाटै भित्रको हामीहरूले दर्शन गर्न सकिन्छ र त्यस्तो भगवान्लाई देख्दाखेरि र पण्डितजीहरूले पूर्वावतार भनेर चाहिँ उहाँहरूले भनिसकेपछि भगवान्लाई त्यहाँ विराजमान गराउनु उहाँको इच्छा भयो र उनीहरूले लान नसकेपछि अब उनीहरूले मागेको रकम र उनीहरूलाई वस्त्र आदिले चाहिँ सन्तुष्ट पारेर विदाई गरेर भगवान्को सेवा आराधना गर्दै गइयो र केही समयमा भगवान्को सेवा गर्दै जाँदा रानी साहबको मनमा विचार आयो यो पाँच भौतिक शरीर बिस्तारो शिथिल भइरहेको छ र अब यो शरीर पुरा भइसकेपछि अब यी ब्राह्मणहरू पनि आफ्नो आफ्नो बाटो लाग्लान् भगवान्को सेवा कसरी होला भन्ने चाहिँ उहाँको मनमा विचार चिन्तन हुन लाग्यो र धेरै चिन्ता भएपछि भगवान्ले एकदम स्वप्न दिनुभयो अयोध्याजीमा लगेर यसरी मन्दिर निर्माण गराएर चाहिँ अनि स्थापना गर्नु भन्ने स्वप्नमा भगवान्ले भनिभएको छ र त्यो स्वप्न पनि र पहिले पनि आएका ल्याउँदाखेरि उनीहरूले उठाउनु नसकेको घटनाले गर्दाखेरि रानी सारान लिएर अनि उहाँबाट उहाँले आफ्नो म्यानेजर या पण्डितजी जो हुनुहुन्थ्यो मोदना शर्माजी उहाँलाई चाहिँ अयोध्या पठाएर यहाँ जमिन लिएर फेरि मन्दिरको निर्माण भइसकेपछि फेरि भगवान्लाई यहाँ पधराउने गरा उहाँलाई चाहिँ अयोध्या पठाएर यहाँ जमिन लिएर फेरि मन्दिरको निर्माण भइसकेपछि फेरि भगवान्लाई यहाँ पधराउने गराइयो र 1890 यहाँ मन्दिरको निर्माण सुरु भयो र 1900 आएर भगवान् यहाँ विराजमान हुनुभयो। अहिले 120 वर्षदेखि भगवान्को नित्य सेवा यहाँ भइरहेको र त्यसरी उहाँले र मन्दिरको सेवाकल्पमा मन्दिरको चाहिँ जो व्यवस्था हो उहाँले आफ्नो सेखापछि जुन मोदना शर्माजी हुनुहुन्थ्यो उहाँको सन्तान दर सन्तानले चाहिँ चलाउने भन्ने यस्तो उहाँले एउटा तमासुक जुन नेपालीमा भनिन्छ त्यस्तो लेखापढी गरेर उहाँहरूले चाहिँ रानी साहबले उहाँलाई दिनुभयो र त्यसरी उहाँका छोरा रङ्गनाथ शर्मा मोदना शर्माले चलाउनु भयो। त्यसपछि उहाँको धर्मपत्नी मीन कुमारी देवी र उहाँका सुपुत्र रङ्गनाथ शर्मा एवं कुलशेखर शर्मा जो नेपाल राष्ट्र ब्याङ्कका गभर्नर पनि हुनुहुन्थ्यो
र साझा नेपालको पहिलो सचिव उहाँ हुनुहुन्थ्यो र उहाँहरूद्वारा चल्दै आएको र पछि उहाँहरूको दिदीले दिव्यादेवी गौरव रामान दासी उहाँले 40 वर्षको अवधि उहाँले भगवान्को सेवा आराधना गर्नुभयो यहाँ बसेर हेर्थ्यो। त्यसपछि उहाँको भाउजू पनि केही दिन आएर रहेर सेवा चल्दै गयो र अहिले पनि उहाँहरूका नातिहरूले अहिले हेर्नुहुन्छ। तर उहाँहरूले अहिले चाहिँ 2014 अब भगवान्को व्यवस्थालाई आफूले राम्रो गर्नु भनेर चाहिँ यो दासलाई सुम्पिनु भएको छ। अब आफूले त केही सेवा गर्नु भगवान् स्वयं सेवा गर्ने गराउने होला हुनुहुन्छ र त्यस्तो कुरोमा आएर भगवान् यहाँ विराजमान हुनुहुन्छ र भगवान्को सन्निधिमा 30-40 कोठाहरूले नियुक्त भएको यो नेपाली मन्दिर प्राचीन नेपाली मन्दिरको रूपमा यो अवस्थित छ र पहिलेदेखि अब शिष्य परम्परा नभएको हुनाले अलिकति भक्तभावहरूको आवागमन अलिक कम भएको हुनाले भगवान्का सेवाहरू सुचारु रूपले हुन सकेका छैनन्। नसकेकोले अहिले बिस्तारै अब सबैको समायोजन गर्दै गर्दै सेवार्थनाहरू चलिरहेका छन् र यहाँ केही मन्दिरको अनि अक्षय कोष अब यसरी त मन्दिर सञ्चालन गर्न गाह्रो हुन्छ भनेर अक्षय कोष जीर्णोद्धार कोष र गौ सेवा विद्यार्थी सेवा अतिथि सेवाका रूपले यहाँ भगवान्को सेवा चल्दैछ र अक्षय कोष खडा गरिएको छ जसमा 7-8 लाख रुपियाँ अलि बल्ल एकत्रित भएको छ र जीर्णोद्धारको लागि पनि केही रकम यहाँ एकत्रित गरिएको थियो। त्यसको साथसाथै नेपाल सरकारमा पनि निवेदन दिएर 3-4 वर्ष पहिले सुशील कोइरालाजी प्रधानमन्त्री भएको अवस्थामा 40 लाख रुपियाँ नेपाली 25 लाख भारतीय रुपियाँको आगमन भयो र त्यसले यहाँको भगवान्को रसोई घर र केही कोठाहरू र अतिथि निवासमा 10 वटा कोठाको हामीहरूले निर्माण गराइयो र अब अहिले पनि अलिकति त्यो खोपीमा छतको व्यवस्था अलिकति टामाटोल भएको छ। त्यो सिलाइ अलिकति जीर्णोद्धार गर्नुपर्ने र त्यहाँ 2-2.5 लाख रुपियाँको खर्च त्यसमा छ र भगवान्को फुलपत्तीको लागि यो बगैँचाको बाँदरले अलिक दुःख दिने भएको हुनाले त्यो बगैँचालाई पनि यसो जाली लगाउनु पायो त्यहाँ फुलपत्ती केही हामीहरूले चाहिँ भगवान्को सेवामा दिन सकिन्थ्यो भन्ने उद्देश्यले त्यसलाई चाहिँ हामीहरूले तल इँटा लगाएर घेरिसकेको छ। अब माथि ग्रिल लगाउनलाई 3-4 लाख रुपियाँको गरिब त्यो बजेट इस्टिमेट हामीहरूले प्राप्त गरेका छौँ। अब त्यसको लागि पनि व्यवस्था हुँदै गइरहेको छ। केही रकम उता युएसए आदिबाट भक्तहरूले पठाउनु भएको छ र अरू समायोजन गर्ने कार्य चलिरहेको छ र यसमा अब सबै भक्त आगतहरूलाई निवेदन गरिन्छ आफ्नो क्षमता अनुसारले भगवान्को सेवा आदिमा आफ्नो हात बटाउँ र मन्दिरका यहाँ केही सेवाहरू हामीहरूले जस्तो भागवत सेवा विद्यार्थी सेवा गौ सेवा आदिका कुरा हेरेर छात्र सेवा र विद्यार्थी र गुरुकुलको पनि निर्माण र सञ्चालन गर्ने व्यवस्था पनि गर्ने भन्ने कुरो राखिएको छ।